नमस्कार प्यारा विद्यार्थीहरू, आज हामी कक्षा 8 को गणित विषयको पाठ 14 मा रहेको समतलीय आकृतिहरू सम्बन्धी थप छलफल गर्न गइरहेका छौं। प्यारा विद्यार्थीहरू, हामीले अघिल्लो कक्षामा समतलीय आकृतिहरू अन्तर्गत त्रिभुजका गुणहरू बारे हामीले के त पहिचान गरी गुणहरू पहिचान गरी तिनीहरूलाई हामीले परीक्षण गरिसकेका छौँ, जसमध्ये हामीले पहिलोमा के गरेका थियौँ, कुनै पनि त्रिभुजका भित्री तिनवटा कोणहरूको योगफल दुईसम्म कोण हुन्छ अथवा 180 डिग्री हुन्छ भनेर हामीले परीक्षण पनि गरिसक्यौँ हो। साथसाथै अर्को हामीले के गर्यौँ, समबाहु त्रिभुजका प्रत्येक कोणहरूको नाप कति हुन्छ त, हो 60 डिग्री हुन्छ भनेर हामीले यो पनि परीक्षण गरिसकेका छौँ, याद गर्नुभएको छ है। ल, अब आज हामी जुन यो समतलीय आकृतिहरू अन्तर्गत अब समद्विबाहु त्रिभुजका आधारका कोणहरूको परीक्षण र यसलाई हामी यसका गुणहरू के हुन् समद्विबाहु त्रिभुजको यी बारे आज हामी छलफल गर्छौँ। अब सबभन्दा पहिले त समबाहु त्रिभुज भनेर जुन हामीले अघिल्लो कक्षामा पढ्दाखेरि के पढेका थियौँ, कस्तो त्रिभुजलाई समबाहु त्रिभुज भनेका थियौँ, हो कुनै पनि त्रिभुज जसका तिनैवटा भुजाहरूको नाप बराबर छन्, हो कि होइन, हो। अब समद्विबाहु भनेको के हो त, कुनै पनि त्रिभुजमा यदि दुईवटा भुजाहरू कुनै दुई भुजाहरूको नाप बराबर छन् भने त्यस्तो त्रिभुजलाई हामी के भन्छौँ त, समद्विबाहु त्रिभुज अथवा आइसोसेलस ट्राइङ्गल भनेर भन्छौँ, हो। अब यसका गुणहरू के हुन् त, यीबारे छलफल गर्छौँ है त। जस्तो सबभन्दा पहिले त मैले अघि नै भने, यहाँ हेर्नुहोस् त, एउटा त्रिभुज लिउँ, यहाँनिर एबिसी यो एउटा त्रिभुज छ जसमा यहाँ एबी भुजाको नाप र एसी भुजाको नाप यहाँ बराबर देखाइएको छ है, तसर्थ यो के भयो, समद्विबाहु त्रिभुज अथवा आइसोसेलस ट्राइङ्गल भयो। र यसमा हामीले यो जुन अब दुईवटा जुन बराबर भुजाहरू यो एबी र एसी बाहेकको बाँकी भुजा जुन छ नि बिसी, यसलाई हामी के भन्छौँ त, आधार अथवा बेस भनेर भन्छौँ। अब जहिले बेस यो यसरी मुनि नै हुनुपर्छ अथवा हेर्नुहोस् त, यहाँ अब अर्को चित्र एउटा हेर्नुहोस् न, यहाँ जस्तो यहाँ अब यहाँ एबीलाई बेस अथवा आधार भन्ने हो त, यसमा हेर्नुहोस् त, यो पनि एसी बराबर एबी, यहाँ पनि त दुई भुजाहरू बराबर छन्, यो पनि के भयो, समद्विबाहु त्रिभुज नै हो। र अब यसमा अघि जसरी यहाँ जुन बराबर भएको बाहेक बाँकी रहेको जुन भुजा बिसी छ यसलाई आधार भनेको, जस्तै यहाँ पनि अब यो एसी र एबी बाहेकको जुन भुजा बाँकी भएको यो बिसी भुजा छ यसलाई हामी के भन्छौँ त, आधार भनेर भन्छौँ। आधार हुनलाई यहाँ यसरी हुनुपर्छ भने यो जुन तलै हुनुपर्छ भन्ने कुरा छैन है, जुन दुई भुजाहरू बराबर छन् बाँकी रहेको भुजालाई हामी के भन्छौँ त, आधार भन्छौँ भने। र अब यो जुन हेर्नुहोस् त, आधारमा बनेको यो बराबर भुजाहरूले आधारसँग बनाएको, जस्तो यो भुजा एबीले बिसीसँग बनाएको कोण एबिसी भयो, त्यस्तै गरी अर्को यो एसी भुजाले बिसी आधारसँग बनाएको कोण एसिबी भयो भने, अर्को यहाँ पनि हेर्नुहोस् त, यो एसीले बिसी यो भुजासँग बनाएको कोण एसिबी भयो, त्यस्तै गरी यो एबीले बिसीसँग बनाएको कोण एबिसी भयो। यी कोणहरू अर्थात् कोण बी र कोण सी, यहाँ पनि कोण बी र कोण सी जुन बराबर भुजाहरूले केमा बनाएको छ त, आधारसँग बनाएको छ, र यसरी यो कोण बी र कोण सीलाई हामी आधारका कोणहरू अथवा बेस एङ्गल्स भनेर हामी भन्छौँ है त। आधारका कोणहरू, अब समद्विबाहु त्रिभुजका आधारका कोणहरू भन्नासाथ हामीले के बुझ्नु पर्यो, जुन आधारमा बनेको बराबर भुजाहरूले आधारसँग बनाएका कोणहरू हुन् तिनीहरूलाई हामी के भन्छौँ त,
आधार का कोणहरु अथवा बेस एंगल्स भनेर भन्छौं है त ल अब यसको लागि हामीले जसरी हामीले अघिल्लो कक्षामा समबाहु त्रिभुज हामीले कसरी बनाउने भनेर हामीले छलफल गरेका थियौं त्यस्तै यहाँ पनि एउटा अब यो समद्विबाहु त्रिभुज बनाउनको लागि कसरी हामीले समद्विबाहु त्रिभुज बनाउने यसको लागि एउटा तरिका यसरी पनि हामी गर्न सक्छौं तपाईहरु पनि तयार हुनु होला र जसरी अहिले मैले देखाएको छु तपाईहरुले पनि राम्रोसँग हेरेर आफूले पनि गर्नु होला है त जस्तो एउटा रुलर लियो कुनै नापको एउटा रेखाखण्ड खिच्यो कुनै पनि नापको आफ्नो कापीको साइज अनुसार हामीले एउटा रेखाखण्ड खिचौं है मैले यहाँ अहिले 4 सेन्टिमिटरको लिए तपाईहरुले पनि आफ्नो कापीको जुन साइज अनुसार यो नापलाई लिन सक्नुहुन्छ र त्यसपछि यसलाई अब कुनै नामकरण मैले यहाँ BC लिए अब तपाईहरु जुन अगाडि हामीले समबाहु बनाएको जस्तो समबाहु त्रिभुज गरेको जस्तै एउटा यहाँ पनि कम्पासलाई कुनै पनि नाप यो कुनै अर्धव्यास लिएर एउटा यसरी एउटा चाप काटौं यो B बाट बिन्दु B बाट र सोही जुन अर्धव्यासलाई नबिगारिकन अब कम्पासको चुचोलाई यो सी बिन्दुमा राखौं अघि बी मा राखेका थियौं अब यता सी मा राखेर फेरि के गर्नु पर्यो यो अघि काटेको चापलाई काट्ने गरी यसरी खिच्नुस् है फेरि एकपटक हेर्नुस् त सुरुमा के गर्नु पर्यो एउटा कुनै अर्धव्यास लिएर एउटा चाप काट्यो हो त्यसपछि फेरि अब कम्पासको चुचोलाई अघि बी पॉइंटमा राखेको अब सी मा राखेर सोही अर्धव्यासले अघि काटेको चापलाई यसरी काट्नुस् र अब हेर्नुस् त यहाँ यो काटिएको जुन चापलाई हामी काट चाप जुन यो दुईवटा चापहरु काटिएको बिन्दुलाई ए नामकरण गर्यौं र अब त्यसपछि यो ए र सी यसरी जोडौं साथै ए र बी लाई पनि यसरी मिलाएर यो जोडौं र यति गरिसकेपछि अब यहाँ हेर्नुस् त यो एबी र एसी यहाँ बराबर हुन जान्छ है एबी भुजा र यो एसी भुजाको नाप बराबर हुन्छ अब किनभने हामीले बराबर अर्धव्यास लिएर यो चापहरु काटेको हुनाले यहाँनिर एबी र अब यो एसी को नाप बराबर भयो अथवा यसरी चाहिँ हामीले समद्विबाहु त्रिभुजको रचना गर्न सक्छौं है कुनै पनि नापको र अब यसलाई अर्को तरिकाले यसरी पनि हामीले अर्को जुन यो कम्पास प्रयोग नगरीकन पनि हामीले यो समद्विबाहु त्रिभुजहरु बनाउन सक्छौं त्यसको लागि हेर्नुस् त रुलर लियो कुनै नाप यहाँ पहिला यसरी तानौं यहाँ मैले अहिले 7 सेन्टिमिटर लिएको छु हेर्नुस् त एउटा कुनै निश्चित नापलाई यसरी तानौं यो मैले कति लिए 7 सेन्टिमिटर लिए र फेरि अब रुलरलाई अर्को यो माथिको यो जुन बिन्दुबाट यसरी कुनै डाइरेक्सनमा राखेर फेरि अघिको जस्तै 7 सेन्टिमिटर नै यो तान्नु पर्यो एटा 7 सेन्टिमिटर तानेको हुनाले यहाँ पनि 7 सेन्टिमिटर अब तपाईहरुले आफ्नो कापीको साइज अनुसार 7 नै राख्नु पर्छ भने छैन यो भन्दा घटी बढी पनि राख्न सक्नुहुन्छ तर बराबर नाप लिनु पर्यो है हेर्नुस् त अब यो पनि कति भयो 7 सेन्टिमिटर भयो दुईवटा भुजा त बराबर भयो ओके न दुईटा यो जुन नापहरु हामीले दुईवटा रेखाखण्ड बराबर रेखाखण्डहरु खिच्यौं र अब त्यसपछि यो यो तलो जुन बिन्दुहरुलाई मिलाएर यसरी जोड्यौं भने अब जुन यो बन्यो यो पनि एउटा के बन्यो त समद्विबाहु त्रिभुज बन्यो हो कि हैन हो जसरी सजिलो लाग्छ त्यसरी बनाउनुस् है त एउटा यो के भयो समद्विबाहु त्रिभुज भयो अब यहाँनिर यो दुईवटा भुजा बराबर भयो यसरी चाहिँ अब हामीले तपाईहरुले यो जुन बनाएको समद्विबाहु त्रिभुज बनाएको जुन छ अब यसलाई कैंचीको सहायताले यो छेउछेउमा यो किनारा किनारामा चाहिँ यो काट्दाखेरि यसरी एउटा त्रिभुज बन्छ यो मैले काटिसकेको छु र अब यति गरिसकेपछि यहाँनिर अब के गर्ने त भन्दा जस्तो यो बराबर जुन यो भुजाहरु एबी र एसी यहाँ हामीले लिएका छौं र अब के गर्ने त भन्दा यसलाई हेर्नुस् त यो बी लाई सी जसरी एउटा हामीले अघिल्लो कक्षामा हामीले समबाहु त्रिभुजमा गरेको जस्तै यहाँ पनि अब
यो बिन्दु बी अथवा कोण बी लाई कोण सी मा पर्ने गरी पट्याइदिने यसलाई यसरी हेर्नुस् त यसरी पट्याइदिने हेर्नुस् है र यसरी पट्याउँदाखेरि यहाँ हेर्नुस् यो जुन यो कोण बी र यो यहाँ मैले अहिले कोण ए र बी यसमा लिएको छु यो दुईवटा जुन कोण छ यो दुईवटा कोणहरू यसरी मिलाएर पट्याउँदाखेरि यहाँ बराबर देखिएको छ हेर्नुहोस् त कहीँ पनि घटीबढी छैन नि अर्थात् यो कोण र यो कोण के भयो त बराबर भयो हेर्नुहोस् त यो कोणको नाप जति छ यो कोणको नाप पनि उति नै छ भन्ने कुरा बुझ्नु पऱ्यो हो कि होइन र यो के भयो तलको यो यो र यो भुजा दुईवटा त बराबर भएपछि यो बाँकी रहेको यो जुन भुजालाई हामी के भन्ने आधार भयो अथवा यो आधारमा बनेका यो कोणहरूको नाप चाहिँ यहाँ के देखियो बराबर देखियो फेरि एकपल्ट हेर्नुहोस् त यसलाई यो यो कोणलाई यो कोण अब यहाँ मैले नामाकरणमा यहाँ ए र यहाँ बी दिएको छु हेर्नुहोस् है यो ए र बीलाई यसरी ठ्याक्कै मिल्ने गरी पट्याइदिँदाखेरि यो दुईवटा जुन कोणहरू बराबर देखिएको छ हेर्नुहोस् त हो तपाईँहरूले पनि गरेर हेर्नुहोस् है त ठ्याक्कै बराबर आयो कि आएन हेर्नुहोस् है र यसरी गर्दाखेरि यहाँ के भयो त त्रिभुज यो एबिसीको शीर्षबिन्दु यहाँ बी र सी जुन शीर्षबिन्दु बीलाई सीमा पर्ने गरी हामीले पट्याउँदाखेरि यहाँ के आउनु पर्दो रहेछ कोण बी र कोण सी बराबर आउनु पर्दो रहेछ हो कहीँ पनि घटीबढी भएको हुनु भएन है यो यसरी पट्याउँदाखेरि यो ठ्याक्क मिलेको हुनु पऱ्यो र यसरी मिल्दाखेरि के बुझ्नु पऱ्यो अब यो कोण र यो कोणको नाप चाहिँ बराबर भनेर हामीले बुझ्न सक्छौँ है एउटा यो क्रियाकलाप भयो तपाईँहरूले पनि गरेर हेर्नुहोस् है त र अब यसबाट हामीले के भन्न सक्छौँ यो सम द्विबाहु त्रिभुजका जुन यो आधारमा बनेका कोणहरूको नाप चाहिँ जहिले के हुन्छन् त बराबर हुन्छन् भन्न सक्छौँ हो कि होइन हो ल एउटा यो भयो अब जसरी अघि हामीले सम द्विबाहु त्रिभुज बनायौँ नि अब यसलाई हामी प्रोट्रेक्टरले नापेर पनि एकचोटि हेर्छौँ है त त्यसको लागि यो परीक्षणको लागि अर्को क्रियाकलाप हामी गर्दैछौँ तपाईँहरू पनि रेडी हुनुहोस् जस्तो एउटा हामीले अघि गरे जसरी हामीले सम द्विबाहु त्रिभुज बनायौँ सोही तरिकाले यहाँ तपाईँहरूले पनि फरक फरक यो आधार फरक फरक र जुन बराबर भुजाको नाप पनि फरक पनि बनाउन सक्नुहुन्छ र यसरी चाहिँ यो फरक साइजका चाहिँ अथवा फरक आकृतिका तिनवटा यो सम द्विबाहु त्रिभुजहरूलाई पहिला हामीले बनाउने जसलाई हामी चित्र नम्बर एक चित्र नम्बर दुई र चित्र नम्बर तिन भनेर यसरी लेखौँ जसरी हामीले अघिल्लो कक्षामा समबाहु त्रिभुजलाई गरेका थियौँ नि हो सोही अनुसारको परीक्षण अब यहाँ हामी गर्छौँ है त यसको लागि एउटा तालिका पनि हेर्नुहोस् त यहाँ तालिका यसरी बनाउनुहोस् र जसमा अब चित्र नम्बर अनि कोण एबिसी एबिसी र अर्को कोण एसिबी र यहाँ नतिजा भनेर हामी लेख्छौँ र यसरी यो नामाकरण गर्दा मैले सुरु अघिल्लो कक्षामा पनि भनेको थिएँ के गर्नुपर्छ तिनैवटा यो चित्रहरूमा नामाकरण चाहिँ एउटै बनाउने फरक फरक नामाकरण गर्दाखेरि यहाँ फेरि तालिकामा के गर्नुपर्ने हुन्छ यो कोलमहरू धेरैवटा बनाउनु पर्ने हुन्छ तसर्थ एउटै नामाकरण गरेर गर्ने है त अब हामीले यहाँ आधार सबैमा यहाँ हेर्नुहोस् त बिसीलाई लिएका छौँ र अब यो बिसी आधारमा बनेका कोणहरू एबिसी र एसिबी यिनीहरूलाई अब नापेर हेरौँ है त तिनैवटा चित्रमा तपाईँहरूले पनि पहिला के गर्नु पऱ्यो तिनवटा फरक आकृतिका तिनवटा समद्विबाहु त्रिभुजहरू बनाउनुहोस् र त्यसपछि अब प्रोट्र्याक्टरको सहायताले त्यस आधारका कोणहरूलाई हामी नाप्छौँ है त ल तपाईँहरूले पनि बनाउनुहोस् र यसरी प्रोट्र्याक्टरलाई अब जसरी हामीले अघिल्ला कक्षाहरूमा कोणहरू नापेका थियौँ सोही तरिकाले नै हो है हेर्नुहोस् त यहाँनिर कति डिग्रीको कोण छ त यो हेर्नुहोस् त एबिसी कोण एबिसीको नाप लिँदाखेरि अब यहाँ अघिल्लो कक्षामा पनि भनेको थिएँ हेर्नुहोस् त यहाँ दुईवटा नापहरू हुन्छ धेरै जसो झुकिएर अब यो माथिको लेख्नुपर्ने ठाउँमा तल्लो तल्लो लेख्नुपर्ने ठाउँमा यो माथिल्लो लेखिरहेको हुन्छ है अब यहाँ 50 डिग्री हो कि यो 110 130 डिग्री हो त कुन हो त यो कसै थाहा पाउने
यहाँ आरआर में हेर्नुस् त यो आरआर बीसीले यो जीरो जहाँ हेर्नुस् त यतातिरको जीरो लाई त छोएको छैन, यताको जीरो लाई भएको हुनाले यो जीरो माथि खप्टिएको हुनाले यहाँ जीरोबाट यसरी 10 20 30 40 50 भनेर यसरी गर्नु पर्यो। अब यताबाट गयो भने 180 170 160 गरेर जाने हैन के, घट्दो क्रम हैन के, यो बढ्दो क्रममा यसरी नाप्नु पर्यो हामीले है। तसर्थ यो कति भयो 50 डिग्री भयो ल, यो कोणको नाप 50 डिग्री आयो। अब तपाईहरुले नाप्दाखेरि ठ्याक्कै 50 डिग्री नै आउनु पर्छ भने छैन फेरि हो है, यो कति बढी हुन सक्छ आफूले बनाएको चित्रमा अब कोणको जुन नाप अनुसार यो कति बढी 50 नै नभइकन त्योभन्दा कति बढी हुन सक्छ है त। त्यस्तै गरी अब के गर्नु पर्यो, कोण सीलाई नाप्नु पर्यो एसीबी। हेर्नुहोस् त एसीबीमा यसरी मिलाउनुहोस् फेरि, र यहाँ पनि अब अघिको जस्तै हेर्नुहोस् त यो आधारले जिरो, अब अघि यताको जिरोलाई यहाँ खप्टिएको थियो अब यताको जिरोमा खप्टिएको छ हेर्नुहोस् त। तसर्थ के गर्नु पर्यो यहाँबाट जिरोबाट काउन्ट गर्नु पर्यो, यहाँबाट 10 20 30 40 50 हो, यहाँ पनि कति छ त यो कोणको नाप 50 डिग्री नै भयो। नतिजा के भयो त यहाँ यो दुईवटा कोणहरूको हामीले नाप लिँदाखेरिको नतिजा बराबर आयो हो। ल हेर्नुहोस् त यहाँनिर कोण एबिसी र कोण एसिबीको नाप बराबर भयो, तपाईँहरूको पनि पक्कै बराबर आयो होला है। ल अब दोस्रो चित्रमा हेर्नु त, फेरि अब दोस्रो चित्रमा पनि अघिको जस्तै प्रोटेक्टरलाई मिलाउनुहोस् र अब यहाँ अघि जसरी नापेको होस् सोही तरिकाले यहाँ नाप्दाखेरि कति भयो हेर्नुहोस् त यो 60 70 डिग्री भयो, कोण एबिसीको नाप यो 70 डिग्री आयो। त्यस्तै गरी अब अर्को कोण एसिबी, यो एसिबी कोण पनि अहिलेको जस्तै हेर्नुहोस् त अब यहाँ जिरोबाटै गर्नु पर्यो हो, 10 20 30 40 50 60 70 यो पनि कति भयो 70 डिग्री नै भयो। अर्थात् यहाँ पनि के भयो त नतिजा, कोण एबिसी र कोण एसिबीको नाप बराबर भयो हो। ल त्यस्तै गरी अब तेस्रो चित्रमा पनि हेर्नुहोस् त, यहाँ पनि कोण एबिसी कति डिग्री छ हेर्नुहोस् त यहाँबाट गर्नु पर्यो हो, जिरोबाट 10 20 30 40 50 कति भयो 55 डिग्री भयो, यो कोणको नाप 55 डिग्री आयो। र त्यस्तै गरी अब अर्को कोण एसिबी नाप्दाखेरि हेर्नुहोस् त यहाँ पनि यो जिरोदेखि गर्नु पर्यो हो, यता भित्र यताको कोण भयो नि यो त है, भित्रको कोण हो त्यसैले यताबाट नाप्नु पर्यो जिरो जिरो 10 20 30 40 50 यो पनि कति भयो 55 डिग्री नै भयो। अर्थात् यहाँ पनि के भयो त नतिजामा के लेख्न सक्छौँ त, कोण एबिसी र कोण एसिबी बराबर नै छ भनेर हामी भन्न सक्छौँ। नाप्नु भयो त तपाईँहरूले पनि हो, तपाईँहरूको पनि पक्कै बराबर नाप आयो होला। अब मैले नापेको यो कोणहरूको नाप 50 डिग्री 70 डिग्री 55 डिग्री आएको छ, तपाईँहरूको जुन यो नाप्दाखेरिको नापहरू योभन्दा फरक फरक आउन सक्छ, तर एबिसी जति आएको एसिबी कोणको नाप पनि उति नै आएको हुनु पर्यो है। ल अब निष्कर्षमा हामीले के भन्न सक्ने भयो त, अघि हामीले भनेका थियौँ नि यहाँ हेर्नुहोस् त यहाँ यो दुईवटा भुजा बराबर छ, यो आधार भयो हो, यहाँनिर यो कोण यसरी यो एउटा यो बी ए कोण नै यहाँ बी कोणमा यसरी खप्ट्याउँदाखेरि जसरी यहाँ बराबर आएको छ नि, बराबर आउँदाखेरि हामीले यो समद्विबाहु त्रिभुजमा कुनै यो आधारमा बनेका यो दुईवटा कोणहरूको नाप बराबर हुन्छ भनेर यसरी पट्याएर हामीले हेऱ्यौँ। र अहिले यहाँ नापेर हेर्दा पनि के भयो, प्रोट्याक्टरको सहायताले नापेर हेर्दा पनि यहाँ बराबर देखियो। तसर्थ निष्कर्षमा हामी समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् भनेर भन्न सक्छौँ, यो याद गर्नु पर्यो है। कुनै पनि समद्विबाहु त्रिभुजमा त्यसको आधारका कोणहरू जहिल्यै के हुन्छन् त बराबर हुन्छन्, तर निश्चित 80 डिग्री नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन है, तर बराबर चाहिँ हुन्छन् हो। ल
तपाईहरुले पनि यो जसरी अहिले हामीले यो मैले गर्दिएको छु त्यसैको आधारमा गरेर हेर्नुस् है त अब हामी अर्को एउटा हेर्नु त यहाँ समकोणी समद्विबाहु त्रिभुज समकोणी त्रिभुज भनेको त के हो त हो एउटा कोण 90 डिग्री भएको त्रिभुज भयो अनि समद्विबाहु भनेको दुईवटा भुजाहरुको नाप के भएको बराबर भएको अर्थात हेर्नुस् त यहाँनिर एउटा कोण 90 डिग्री छ यदि यो दुईवटा भुजा पनि बराबर छन् भने यस्तो खालको त्रिभुजलाई हामी के भन्छौ त समकोणी समद्विबाहु त्रिभुज भनेर भन्छौ है त के हो रे एउटा कोण 90 डिग्री को साथसाथै यदि दुईवटा भुजाहरु बराबर छन् कुनै पनि त्रिभुजमा भने त्यस्तो त्रिभुजलाई हामी समकोणी समद्विबाहु त्रिभुज भनेर भन्छौ है त अब यसको गुणहरु के हो त्यो पत्ता लगाऊ र यसलाई हामी परीक्षण गर्छौ है त यहाँ नि र मैले अघि नै भने एउटा कोण 90 डिग्री हुनु पर्यो र त्यसपछि दुईवटा यो भुजाहरु बराबर हुनु पर्यो तब यस्तो त्रिभुजलाई हामी के भन्छौ समकोणी समद्विबाहु त्रिभुज अथवा राइट एंगल आइसोसेलेस ट्रायंगल भनेर भन्छौ अब यसको लागि हामी कसरी यो समकोणी समद्विबाहु त्रिभुज बनाउने त एउटा तरिका हामी यसरी गर्न सक्छौ जस्तो एउटा कुनै पनि नापको एउटा रेखाखण्ड खिचौ अहिलेको जस्तै मैले यहाँ 4 सेन्टिमिटर नाप लिएर एउटा रेखाखण्ड खिचे अब त्यसपछि यसलाई नामकरण गर्यौ बी र सी त्यसपछि प्रोटेक्टर लिनुस् तपाईं कम्पासको सहायताले पनि गर्न सक्नुहुन्छ 90 डिग्री त हामीले कम्पासको सहायताले पनि बनाउन सक्छौ र छिटो हामीले बनाउनको लागि प्रोटेक्टरले भए अझ सजिलो हुन्छ है यो प्रोटेक्टरको यस सेन्टरलाई यसरी बी मा अथवा सी मा एटा सी मा पनि राख्न सक्नुहुन्छ र मैले यहाँ बी मा मिलाए र 90 डिग्री को यहाँ यो जुन छ नि यहाँ 90 डिग्री को प्वाइन्ट मा हामीले यसलाई यसरी मिलाऊ र यति मिलाइसकेपछि अब यहाँ के गर्नु पर्यो यो बी बिन्दु र यो भर्खर हामीले 90 मा चिन्ह लगाएको बिन्दुमा रुलरले यसरी मिलाउनुस् र मिलाएर यो तान्नुस् र यति गरिसकेपछि अब यो कोण त 90 डिग्री भयो हो के न ओ अब त्यसपछि के गर्नु पर्यो त रुलरबाट नाप्नु भए पनि हुन्छ नभए कम्पासले यसरी यो बीसी को नाप हामी लिन सक्छौ कम्पासले अलि छिटो होला है बीसी को नाप यसरी कति छ नापौ र कम्पास को चुच्चोलाई चाहिँ यो बी मा राखेर यो भर्खर 90 डिग्री तानेको रेखा खण्डमा चाहिँ यसरी काटिने रेखामा काटिने र अब यो काटिएको जुन यो बिन्दु छ यसलाई कुनै नामकरण गरौ तब चाहिँ यहाँ एबी र अब बीसी को नाप के भयो बराबर भयो हो के न अनि यो ए र सी लाई मिलाएर जोड्यौ भने अब एउटा जुन यहाँ त्रिभुज बन्यो यो के बन्यो त अब समकोणी समद्विबाहु त्रिभुज बन्यो हो के न किन हेर्नुस् त एउटा कोण 90 डिग्री भइहाल्यो र यहाँ एबी र बीसी को नाप हामीले बराबर बनाएकै छौ हो ल अब यहाँनिर जुन भर्खर हामीले बनायौ नि हेर्नुस् त यो एउटा 90 डिग्री र यो एबी र बीसी बराबर हामीले यसरी चाहिँ यो जुन बनाएको हामीले यो त्रिभुजलाई अब अहिलेको जस्तै कैचीको सहायताले यो किनारा किनारामा काट्नुस् र काट्दाखेरि तपाईहरुले यसरी चाहिँ एउटा त्रिभुज पाउनुहुन्छ हो जुन अघि हामीले बनायौ कापीमा कापीमा बनाएकोलाई अब कैचीको सहायताले काट्दा किनारा किनारा काट्दाखेरि यस्तो खालको चाहिँ एउटा के बन्यो त समकोणी समद्विबाहु त्रिभुज बन्यो र अब यो जुन बनेको त्रिभुजलाई हामीले के गर्ने त भन्दाखेरि यो कोण सी लाई कोण ए अथवा यो सी बिन्दुलाई ए बिन्दुमा पर्ने गरी पट्याइदिने यसलाई पनि हेर्नुस् त यसरी यो सी बिन्दुलाई ए बिन्दुमा पर्ने गरी अघि जसरी हामीले गर्यौ नि हो यसरी यताबाट हेर्नुस् त यसरी पट्याइदिनुस् ल हेर्नुस् त र यसरी पट्याउँदाखेरि यहाँ पनि के भयो त यो कोण सी र कोण ए को नाप हेर्नुस् त यसरी हेर्दाखेरि ठ्याक्कै बराबर छ हेर्नुस् त हो गरेर हेर्नुहोस् है तपाईँले पनि के गर्नु पर्यो पहिला यसरी अघि हामीले समकोणी समद्विबाहु त्रिभुज बनाएकोलाई कैचीको सहायताले काटिसकेपछि जुन बन्यो नि यहाँ त्रिभुज हो यसलाई अब यो एउटा कोण सी
लाई ए बिंदु अथवा यो कोण लाई यो कोण में पर्ने गरी यसरी चाहिँ के गर्ने खप्टाइ दिने हेर्नुस् त पट्याउने यसरी पट्याउँदा खेरि अब यहाँ के भयो त यो सी कोण र यो ए कोण अथवा यो तलको कोण र यो माथिको कोण जुन यो 90 डिग्री बाहेक का दुईवटा कोण भनौं न आज है हेर्नुस् त यो 90 डिग्री अनि बाकी दुईटा यो कोणहरु यसरी के भयो त बराबर भयो अथवा यो अइको जस्तै हेर्नुस् त यसलाई यसरी राखेर हेर्यौं भने यहाँ दुईवटा यो भुजा बराबर भयो यो आधार भयो आधारमा बनेका यो कोणहरु नै हो नि अघि जसरी हामीले गरेका थियौ त्यसरी नै पट्याए पनि मिल्छ यो हेर्नुस् त ल एताबाट पट्याउँदा पनि मिल्यो हो अथवा अइको जस्तै यो 90 डिग्री यसरी भयो यो 90 डिग्रीलाई यो अब सी र ए अथवा यो कोण र यो कोण आधारका कोणहरु यो दुईटा यसरी पट्याइ दिने हो भने बराबर हुने हो तसर्थ हामीले के भन्न सक्छौ यहाँ समकोणी समद्विबाहु त्रिभुजमा पनि अब यो आधारमा बनेका कोणहरु के हुन्छन् त बराबर नै हुनु पर्यो किनभने समद्विबाहु त्रिभुजमा बराबर हुन्छ आधारमा बनेका कोणहरु बराबर भएपछि त अब समकोणी समद्विबाहुमा पनि त बराबर हुनु पर्यो नि हो कि न किनभने यहाँ पनि त दुईवटा भुजाहरु बराबर नै छन् तर यहाँ के हुन्छन् अब एउटा कुरा चाहिँ हेर्नुस् त समद्विबाहु त्रिभुज यसमा आधारमा बनेका यो कोणहरु बराबर भनेका थियौँ नि अघि पनि हो यहाँ पनि बराबर तर यहाँ कति डिग्रीको नाप हुन्छ यो थाहा छैन हो कुनै निश्चित हुन्छ त हुँदैन तर यो समकोणी समद्विबाहुमा चाहिँ यो आधारमा बनेका कोण त अब बराबर नै भए तर यसको निश्चित नाप हुन्छ के कसरी ल हेर्नुहोस् त एउटा कोण कति डिग्री यो 90 डिग्री भयो अब त्रिभुजमा तिनवटा कोणको जोड कति हुन्छ 180 डिग्री हुन्छ हो कि होइन अब बाँकी दुईवटा कोणको यो जोड कति हुनु पर्यो यो 90 गएपछि 90 नै हुनु पर्यो र बराबर छन् नि त यो दुईवटा कोण बराबर भएपछि कति भयो त 45 45 भयो हो यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा समकोणी यो समद्विबाहु त्रिभुजमा चाहिँ यो आधारमा बनेका कोणहरूको नाप चाहिँ के हुन्छन् त 45 45 डिग्री हुन्छन् भनेर यो बुझ्नु पर्यो है समकोणी समद्विबाहु त्रिभुजका प्रत्येक आधारमा बनेका कोणहरूको नाप यो कति हुन्छ 45 डिग्री हुन्छ है त र अब तपाईँहरूसँग यो ज्योमेट्री बक्समा यस्तो दुईवटा यो सेट स्क्वायर भन्छौँ नि यसलाई हामी है यस्तो दुईवटा यो फरक नापका चाहिँ सेट स्क्वायर पाउनुहुन्छ र जसमा अब यो एउटा कोण त यो 90 डिग्री भयो र यो 60 डिग्री र 30 डिग्रीको भयो एउटामा र अर्कोमा चाहिँ यो 90 डिग्री भए र दुईवटा यो बराबर हुन्छन् यसमा एक खाले चाहिँ यो खालेमा चाहिँ के हुन्छ भने यो कोण चाहिँ बराबर 45 45 डिग्रीको हुन्छ र यो 90 डिग्रीको भएको हुन्छ है ख्याल गर्नुहोस् समकोणी समद्विबाहु त्रिभुज बनाउनु पर्यो भने तपाईँले यो खालको सेट स्क्वायरलाई लिएर यहाँ रेखाहरू तान्यो भने सजिलै बनाउन पनि सक्नुहुन्छ है त अब जसरी अहिले हामीले समकोणी समद्विबाहु त्रिभुज बनायौँ हो अघि गरेको जस्तै अब यसलाई हामी प्रोट्राक्टरको सहायताले अघि यो भर्खर हामीले त्यो पानालाई पट्याएर हेऱ्यौँ बराबर देख्यो हो र अब यहाँ नापेर हेरौँ न त जस्तो फरक यो साइजको चाहिँ तिनवटा अघि बनाएको जस्तै तरिकाले तिनवटा चाहिँ यो समकोणी समद्विबाहु त्रिभुजहरू बनाउने हो र तालिका पनि एउटा यो चित्र नम्बर एक चित्र नम्बर दुई लेखेर अघि बनाएको जस्तै तालिका एउटा लिनुहोस् र अब यहाँ हेर्नुहोस् त यो 90 डिग्री भइहाल्यो हो ए सबैमा ए 90 डिग्री छ भने बी र सी चाहिँ के भयो त यो आधारका कोणहरू भयो यहाँ बिसी आधार हुन्छ यहाँ पनि बिसी आधार भयो यसमा पनि बिसी नै आधार छ हो बराबर नभएको जुन बाँकी रहेको भुजालाई हामी आधार भन्छौँ नि हो ल अब यहाँ एबिसी र अर्को कोण एसिबीलाई चाहिँ अघि जसरी हामीले नापेका थियौँ प्रोट्राक्टरको मद्दतले यहाँ पनि नापेर हेरौँ त कति डिग्री छ त हेर्नुहोस् त यहाँ कहाँबाट नाप्नु पर्यो लेफ्टबाट कि राइटबाट त यहाँ हो लेफ्टबाट भयो किनभने यहाँ जिरो त यता छ हो कि होइन कोण यता भित्र छ नि त हाम्रो यो कति डिग्री छ त 10 20 30 40 कति 45 आयो आयो त है तपाईँहरूले पनि नापेर हेर्नुहोस् त सबैको अघि मैले सुरुमा चाहिँ के भनेको थिएँ समद्विबाहु त्रिभुजमा
आधार का कोणहरु नाप्दाखेरि मैले जति नापेको त्यति नै आउनु पर्छ भने छैन भनेको थिए हो किन तर यहाँ आउनु पर्छ यहाँ सबैको 45 नै आएको हुनु पर्छ 45 डिग्री भन्दा घटी बढी भयो भने तपाईको गल्ती भयो यहाँ है समकोणी समद्विबाहु त्रिभुजमा यो यसरी आधारमा बनेका कोणहरु नाप्दाखेरि त्यसको नाप कति आउनु पर्यो 45 डिग्री नै हुनु पर्यो है यहाँ पनि हेर्नुस् त यो सी मा पनि नापेर हेर्दा यहाँ पनि 0 बाट 10 20 30 40 यो पनि 45 डिग्री नै भयो हो कति भयो 45 डिग्री नै भयो र यहाँ पनि यो दुई वटा कोणहरु बराबर नै छ र बराबर कति हुनु पर्यो फेरि 45 डिग्री नै हुनु पर्छ बराबर मात्र हैन कि 45 डिग्री भएर बराबर हुनु पर्यो है यहाँ पनि त्यस्तै गरी चित्र नम्बर 2 मा पनि हेरौं त यो यो भन्दा यो सानो त्रिभुज छ नि हो त्रिभुजको साइज त सानो छ र अब यहाँ पनि नापेर हेर्नुस् त 10 20 30 40 45 नै छ त्यस्तै तरिकाले अर्को यो सीमा पनि नाप्नुस् त यो यो पनि कति छ 45 डिग्री नै छ र यहाँ पनि यो बराबर नै छ तर सबैमा 45 डिग्री नै हुनु पर्यो है फेरि अर्को हेर्नुस् त यो तेस्रो चित्र नम्बर 3 मा हेर्नुस् त र यहाँ नापेर हेर्दाखेरि पनि 10 20 30 40 45 नै छ हो यो कोण पनि 45 छ र अर्को एसीबी नापेर हेरौं त यो एसीबी नाप्दाखेरि पनि 10 20 30 40 कति भयो त यो 45 डिग्री नै छ अर्थात यहाँ पनि यो दुई वटा कोणको नाप बराबर छन् हो तसर्थ हामीले निष्कर्षमा के भन्न सक्छौं त समकोणी समद्विबाहु त्रिभुजमा चाहिँ यो आधारमा बनेका कोणहरु बराबर हुन्छन् तर प्रत्येकको नाप चाहिँ 45 डिग्री हुन्छ भनेर हामी भन्न सक्छौं है त समकोणी समद्विबाहु त्रिभुजका प्रत्येक आधारका कोणहरु बराबर हुन्छन् र त्यो चाहिँ 45 डिग्रीको हुन्छ भनेर हामी भन्न सक्छौं है त ठीक छ ल अब जुन अहिलेसम्म हामीले छलफल गरेका कुराहरू तपाईहरुले कतिको याद गर्नु भएको छ एकपटक हामी फेरि यहाँ हेरौं है त जस्तो यहाँ दिएका वाक्यहरू ठीक वा बेठीक के हुन् छुट्याउनु होस् यदि बेठीक भए त्यसलाई ठीक बनाई लेख्नु होस् भनेको छ एउटा हेरौं त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ हो त्रिभुजमा जुन यो तीनवटा भित्री कोणहरू हुन्छन् तिनीहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ रे हो त यो त अघिल्लो कक्षामै हामीले गरिसकेको हो है हो ल याद गर्नुहोस् है हो अब अर्को हेर्नुहोस् समबाहु त्रिभुजका प्रत्येक कोणको नाप बराबर 60 डिग्री हुन्छ रे हो त समबाहु सबै भुजाहरू बराबर भएको त्रिभुज हो त्यसमा प्रत्येक कोणको नाप 60 डिग्री हुन्छ रे हो त हो नि है यो पनि ल अब अर्को हेर्नुस् त समद्विबाहु त्रिभुजका आधारका कोणहरूको नाप बराबर 45 डिग्रीको हुन्छ रे हो त समद्विबाहु त्रिभुज दुईवटा भुजाहरू बराबर भएको त्रिभुज यसको यो आधारमा बनेको कोणको नाप 45 डिग्री हुन्छ रे हो त होइन है के हुनुपर्छ 45 डिग्री हुनलाई समकोणी समद्विबाहु हुनु पर्यो अर्थात यो कोण 90 डिग्री भयो भने मात्र के हुन्छ 45 डिग्री हुन्छ नत्र के हुन्छ त मात्र यो आधारका कोणहरूको नाप बराबर हुन्छ त्यसैले यहाँ हामी के भन्न सक्छौँ समद्विबाहु त्रिभुजका आधारका कोणहरू चाहिँ के हुन्छन् यिनीहरूको नाप चाहिँ बराबर मात्र भयो है बराबर हुन्छन् भनेर हामी भन्न सक्छौँ 45 डिग्री नै हुन्छ भनेर भन्न सकिँदैन अर्को के छ हेर्नुहोस् त समकोणी समद्विबाहु त्रिभुजका आधारका कोणहरूको नाप बराबर 45 डिग्री हुन्छ अरे हो त हो यो चाहिँ ठिक हो नि है समकोणी समद्विबाहु एउटा कोण 90 डिग्री दुईवटा भुजा बराबर भयो अ यस्तोमा चाहिँ यो आधारमा बनेका कोणहरूको नाप 45 डिग्रीको हुन्छ अरे हो त ठिक छ है ल अब अर्को हेर्नुहोस् त दिएका चित्रहरूमा एक्सको मान कति हुन्छ ल अब त्यहाँ क्यालकुलेसन गरेर भन्नुहोस् है त ए नम्बरमा हेर्नुहोस् त यो चित्र 90 डिग्री छ एउटा
यहाँ यो चिन्हले 90 डिग्री कोणलाई बुझाउँछ। 90 एउटा कोण 90 डिग्री दुईवटा भुजा के छन् बराबर छन् भने x को मान कति होला त। अब यस्तो त्रिभुजलाई हामीले के भन्ने रे भर्खरै मैले भने नि समकोणी समद्विभाव हो र यसको यो आधारमा बनेको प्रत्येक कोणको नाप कति हुन्छ त 45 डिग्री हुन्छ भनेपछि अब x को मान कति हुनु पर्यो 45 डिग्री नै हुनु पर्यो हो ठीक छ ल। अब दोस्रो हेर्नुहोस् त यहाँ दुईवटा भुजाको नाप मात्र बराबर छ र एउटा कोणको नाप 42 डिग्री दिएको छ र अर्को कोण यो एक्स भनेर दिएको छ एक्स को मान कति होला त र यो एक्स र यो 42 डिग्रीको जुन कोणहरू यो आधारमा बनेको छ हो कि होइन दुईवटा भुजा बराबर यो आधार भयो आधारमा बनेको हुनाले एक्सको मान पनि कति हुनु पर्यो एक्सको मान पनि 42 डिग्री नै हुनु पर्यो हो। अब त्यस्तै गरी अर्को हेर्नुहोस् त यहाँ एउटा त्रिभुज दिएको छ जसमा अब दुईवटा कोणहरू यहाँ 90 डिग्री र एउटा 40 डिग्री दिएको छ एउटा एक्स भनेर यहाँ दिएको छ र यो एक्स जुन कोण छ यसको मान चाहिँ कति आउनु पर्यो त अब त्यसको लागि के गर्नु पर्यो हामीले अघिल्लो कक्षामा पढ्यो नि यो कुनै पनि त्रिभुजमा भएका तिनवटा यो भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ हो कि होइन। अब एउटा कोण त यहाँ कति भयो 90 डिग्री भयो भनेपछि यो बाँकी दुई कोण जोड्दा पनि त कति आउनु पर्यो 90 डिग्री नै हुनु पर्यो हो कि होइन। तसर्थ यो 40 भएपछि अर्को कति आउनु पर्यो 50 हुनु पर्यो हो 50 40 90 90 र 90 कति भयो 180 हो यसरी पनि गर्न सक्छौँ नभए 90 डिग्री प्लस 40 डिग्री प्लस एक्स बराबर 180 भनेर यसरी हेर्नुहोस् त हामीले गर्न सक्छौँ 90 डिग्री एउटा प्लस अर्को कति छ 40 डिग्री प्लस एक्स बराबर 180 भनेर अब यसलाई हल गरेर यो 90 र 40 जोड्नुहोस् त 130 भयो प्लस एक्स बराबर 180 डिग्री हो अनि अब एक्सको मान कति आउने भयो त 180 माइनस 130 डिग्री अर्थात् एक्स बराबर 50 डिग्री भनेर यसरी पनि निकाल्न सक्छौँ हो नभए चाहिँ मैले अघि नै भने एउटा कोण 90 भएपछि बाँकी दुईवटा 40 प्लस एक्स बराबर 90 अनि एक्स इक्वल टु 50 भनेर अर्को तरिकाले पनि यसरी गर्न सकिन्छ है ल। प्यारा विद्यार्थीहरू जुन आज हामीले गरेका विभिन्न यो क्रियाकलापहरू साथसाथै विभिन्न यो परीक्षणहरूलाई तपाईँहरूले पनि पुनः अभ्यास गर्नुहोला र हामी अघि पछिल्लो कक्षामा फेरि अर्को कक्षामा हामी फेरि अभ्यास सम्बन्धी विभिन्न छलफल गर्ने नै छौँ र आजलाई यति नै गर्दै बिदा हुन्छ। हस्त धन्यवाद नमस्कार।